यदि तपाईँ कोभिड उन्नाइसबाट संक्रमित हुनु भएको छ भने के तपाईँले खोप लगाइरहनु पर्छ खोप लगाउनु अघि कति समय पर्खनु पर्छ नमस्कार स्वागत छ पाँचमा विज्ञानमा म हुँ विस्मिता गुप्ता स्मिथ र यो हो विश्व स्वास्थ्य संगठनको विज्ञान सम्बन्धी छलफल कार्यक्रम आज हामी विश्व स्वास्थ्य संगठन प्रमुख वैज्ञानिक डाक्टर सोम्या स्वामीनाथनसँग कुराकानी गर्दैछौ स्वागत छ सोम्याजी सोम्याजी यदि म कोभिड उन्नाइसबाट संक्रमित छु भने मैले खोप लगाउनु पर्छ भन्ने विषयबाट सुरुवात गरौँ न कोभिड उन्नाइसको सङ्क्रमण भएपछि मानिसहरूमा प्रतिरक्षा प्रणालीको प्रतिक्रिया सुरु हुन्छ तर यो व्यक्ति पिछे फरक हुन सक्छ साथै तपाईँमा हलुका वा गम्भीर सङ्क्रमण कस्तो सङ्क्रमण भएको हो त्यो कुराले पनि फरक पार्छ हालसम्म भएका धेरै अध्ययनहरूबाट हामीले थाहा अनुसार मध्यम वा लक्षणरहित सङ्क्रमण हुँदा धेरै मानिसहरूमा थोरै एन्टिबडी तयार भएको पाइन्छ त्यसैले यदि तपाईँ कोभिड उन्नाइसबाट सङ्क्रमित नै हुनुभएको छ भने पनि आफ्नो पालो आउने बित्तिकै खोप लगाउन हामीले सुझाव दिने गरेका छौँ किनभने त्यसपछि खोपले तपाईँको प्रतिरक्षा प्रणालीलाई अझ बलियो बनाउन मद्दत गर्छ तपाईँलाई प्राकृतिक रूपमा सङ्क्रमण हुँदा तपाईँको प्रतिरक्षा प्रणालीले पहिले नै एकचोटि सङ्क्रमणको सामना गरिसकेको हुन्छ भाइरस देखिसकेको हुन्छ र जब तपाईँले खोप लिनुहुन्छ यसले फेरि एन्टिजेन देख्छ र यसलाई एन्टिजेनको याद आउँछ उसको स्मरण अझ बलियो हुन्छ र उसले दिने प्रतिक्रिया साधारणतया झन बलियो र वृहत हुन जान्छ सो प्रतिक्रिया बढी दिगो पनि हुने सम्भावना हुन्छ सोम्याजी कोभिड उन्नाइसको सङ्क्रमण भएपछि खोप लगाउन कति समय पर्खनु पर्छ वास्तवमा कोभिडबाट निको हुनसाथ तपाईँले खोप लगाउँदा हुन्छ तर केही हप्ता पर्खन आग्रह गरिन्छ खोप लगाउन जाँदा तपाईँमा कोभिड उन्नाइसको कुनै पनि लक्षण बाँकी रहनु हुँदैन र तपाईँलाई पूर्ण रूपमा सन्चो भएको हुनुपर्छ यद्यपि विभिन्न देश अनुसार यी अवस्था फरक छन् केही देशहरूले सङ्क्रमित भएको तिन वा छ महिनासम्म पर्खने सुझाव दिने गरेका छन् यसको कारण चाहिँ तपाईँको शरीरमा प्राकृतिक प्रतिरक्षा प्रणाली विकास भएको हुन्छ जसले तपाईँलाई त्यति समयसम्म सुरक्षित राख्छ भनेर दे हो र धेरै देशहरूमा खोप अभाव भएकाले सङ्क्रमण भएको तिन वा छ महिना पर्खन अनुरोध गरिएको हो तर वैज्ञानिक एवं जैविक दृष्टिकोणबाट हेर्ने हो को था। था। भने कोभिडबाट पूर्ण रूपमा निको हुने बित्तिकै खोप लगाउन सकिन्छ अहिले हामी सङ्क्रमण विरुद्ध सुरक्षा प्रदान गर्न कति एन्टिबडी आवश्यक हुन्छ भन्नेबारे स्पष्ट भइसकेका छैनौँ त्यसैले मानिसहरू प्रतिरक्षा प्रणाली छ वा छैन भन्ने थाहा पाउन एन्टिबडीको जाँच गर्न नजाउन् भन्ने हाम्रो सुझाव हो सुरक्षासँग के सम्बन्धित छ भन्ने थाहा पाउन हामीले थप तथ्याङ्क पर्खनै पर्ने हुन्छ सोम्याजी कोभिड उन्नाइसको संक्रमण भएपछि सक्रिय हुने प्रतिरक्षा प्रणाली तथा खोपहरूबाट सक्रिय हुने प्रतिरक्षा प्रणालीका बारेमा हामीले हालसम्म बुझेको कुरा के हो संक्रमण भएपछि प्राकृतिक रूपमा विकास हुने प्रतिरक्षा प्रणाली व्यक्ति अनुसार फरक हुन्छ र यसको बारेमा अनुमान लगाउन पनि गाह्रो छ धेरै स्वास्थ्य परीक्षणहरूको आधारमा खोपहरूमा एन्टिजेनको मात्राको मापदण्ड तोकिएको हुन्छ त्यसैले कसैले खोप लगाउँदा अधिकतर मानिसहरूमा कस्तो किसिमको प्रतिरोधात्मक प्रतिक्रिया निर्माण हुन्छ भन्ने बारे हामी लगभग विश्वस्त हुन वा अनुमान लगाउन सक्छौ संक्रमण भएपछि प्राकृतिक रूपमा सक्रिय हुने प्रतिरक्षा प्रणाली र खोपद्वारा सक्रिय हुने प्रतिरक्षा प्रणालीको मुख्य भिन्नता यही हो कुनै पनि व्यक्तिले प्राकृतिक रूपमा संक्रमण भएपछि खोपको एक मात्रा लिएको अवस्थामा तथा एकपछि अर्को खोप दिँदा दुई फरक प्रकारका खोपहरू दिएमा जसलाई मिश्रित पद्धति पनि भनिन्छ उसमा विकास हुने प्रतिरक्षात्मक प्रतिक्रिया बारेमा केही रोचक अध्ययनहरू हाल भइरहेका छन् प्राकृतिक सङ्क्रमण मात्रै वा एकै प्रकारको खोप दिनुभन्दा यस प्रकारको मिश्रित पद्धतिले अझ राम्रो प्रतिरक्षात्मक प्रतिक्रिया दिन सक्छ भन्ने कुरामा वैज्ञानिकहरू विश्वास गर्छन् यी रोचक कुराहरू हुन् तर हामीले अध्ययनबाट आउने तथ्याङ्क भने पर्ख विश्व स्वास्थ्य सङ्गठनबाट आकस्मिक प्रयोगको अनुमति पाएका सबै खोपहरूले सार्स कोरोना भाइरस दुईको विद्यमान स्वरूपहरूका कारण चिकित्सा बिरामी हुन सक्ने तथा अस्पताल भर्ना गर्नुपर्ने स्थितिबाट बचाउँछ भन्नेमा हामी धेरै नै ढुक्क भइसकेका छौँ यद्यपि विश्वभरि धेरै मानिसहरूले खोप लगाइ नसकेको अवस्थामा सरकारले अघि सारेका मास्क लगाउने भौतिक दूरी कायम गर्ने हात सफा राख्ने तथा भिडभाड हुने तथा बन्द कोठाभित्रका स्थानहरूमा नजाने साथै अन्य सार्वजनिक स्वास्थ्य तथा सामाजिक मापदण्ड जस्ता व्यक्तिगत सावधानी अप्नाउनु जरुरी हुन्छ साथै तपाईँ जहाँ बसे पनि खोप सँगसँगै यी सावधानीहरू अप्नाउनु राम्रो हो किनकि यसैले समुदायको संक्रमण दरलाई कम गराउन सक्छ धन्यवाद सोम्याजी यो थियो पाँचमा विज्ञानको आजको भाग अर्को पटक सम्मका लागि आज्ञा दिनुहोस् सुरक्षित रहनुहोस् स्वस्थ रहनुहोस् तथा विज्ञानको अनुसरण गर्नुहोस्